नमस्कार। एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। तपाईले हाम्रा कतिजना मन्त्रीलाई चिन्नुहुन्छ? नारायण काजी श्रेष्ठ, प्रकाश शरण महत, सुदन किराती र सरकारको प्रवक्ता भएकाले दिनहुँ मिडियाको बीचमा रहने सञ्चार मन्त्री रेखा शर्मा पनि। त्यो भन्दा बाहेक अरू मन्त्रीलाई पनि चिन्नुहुन्छ? नेपाली कांग्रेसको दोस्रो पोर्टफोलियोमा भएकाले पूर्णबहादुर खड्कालाई समेत नोटिसमा लिनु भएको हुन सक्छ। अरू मन्त्री पनि सम्झिनुस् त। हो, तपाईलाई पनि सम्झिन गाह्रो भयो। यो देशमा स्थानीय तहका केही मेयरहरूको चर्चा छ, तर हाम्रा मन्त्रीहरूको कुनै नै चर्चा नै छैन। आज बालेन्द्र हर्कलाई चिन्नेहरूले देशको सिस्टम हाँक्ने मन्त्रीहरूलाई चिन्दैनन्, किनकि कुनै पनि मन्त्रीबाट काम नै भएको छैन। काम गरेको चिन्नु। सरकारमा मन्त्री पनि छन् कि छैनन् जस्तो अवस्था बनेको छ। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा कुल 25 मन्त्री छन्। त्यसमध्ये धेरै गुमनाम छन्। उनीहरू सरकारमा भएको र नभएको कुनै जानकारीमा छैन। जनताले सम्झिनै पर्ने गरी काम पनि गरेका छैनन्। अहिले कि प्रचण्ड कि नारायण काजी मात्रै सरकार जस्तो छन्। त्यसमध्ये पनि नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको जग्गा प्रकरण सम्बन्धी फाइल खोलेकै कारण उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ अलि बढी नै चर्चा भइरहेको छ। तर अरू मन्त्री खोइ कहाँ हराए? किन केही गर्दैनन्? केही गरेर पनि बाहिर नआएको हो कि वा केही गरेकै छैनन्? आजको एबिसी नै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। कुन मन्त्रीबाट कस्तो काम भइरहेको छ? उनीहरूको अवस्था कस्तो छ? हाल खबर के छ? सन्चै छन् कि बिसन्चो छन्? अन्तिम पटक सरकारमा सहभागी भएका मन्त्रीको पनि झन्डै 100 दिन पुग्न थाल्यो। 100 दिनलाई सरकारको हनीमुन पिरियडका रूपमा हेरिन्छ। तर जे हुन्छ त्यही 100 दिनभित्र हुन्छ। मन्त्रीले कस्तो काम गर्न सक्छ त्यसको पूर्वानुमान पनि 100 दिनकै अवधिमा हुन्छ। गर्न सक्दैन भन्ने प्रक्षेपण पनि 100 दिनकै उपलब्धिलाई हेरेर गर्न सकिन्छ। तर हामी त हाम्रा केन्द्रीय मन्त्री नै कस्ता खाले व्यक्ति हुन्, उनीहरूको आचरण कस्तो छ भन्ने विषयमै अनभिज्ञ छौँ। आज तिनै मन्त्रीको काम कारबाही र प्रगतिबारे थोरै चर्चा गरौँ। दुःखद भन्दा पहिला केही सुखद प्रसङ्गबाटै कार्यक्रमको चर्चा गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुस 10 मा प्रधानमन्त्री बन्दै गर्दा आफूसँगै सरकारमा सामेल गराएका थिए नारायण काजी श्रेष्ठलाई। मन गृहमै भए पनि भौतिक पूर्वाधारको जिम्मेवारी सम्हालेका उनी 2 महिनासम्म भौतिक पूर्वाधार मन्त्रीकै भूमिकामा थिए। भौतिकमा हुँदा पनि नारायण काजीको सक्रियता सन्तोषजनक थियो। उनी जनताका बीचमा पुगेर समस्याहरू सुन्थे र तत्काल कार्यान्वयनतर्फ अग्रसर भइहाल्थे। उनले सुरु गरेका धेरै काम अहिले निरन्तरता पाएका छन् कि छैनन् भन्ने प्रश्नमै छन्। तर जब गठबन्धन फेरिएर उनी रोजेकै मन्त्रालय गृह मन्त्रालयको नेतृत्वमा पुगे, अहिले नारायण काजीको कामलाई देखेर सबैले तारिफ गरिरहेका छन्। सरकार भएको अनुभूति गराउने काम काजीबाट भइरहेको भन्दै प्रशंसा हुने गरेको छ। सुरुमै लोभ त्यागेर गृहमा पुगेपछि नारायण काजीले सुराकी खर्च बापत दैनिक रूपमा खर्च पाउने व्यवस्था नै खारेज गरेका थिए। गृहमन्त्रीले सुराकी खर्चका नाममा दैनिक 50,000 भन्दा बढी पाउने व्यवस्था थियो, जुन उनले आफू पदमा पुगे लगत्तै नलिने घोषणा गरिदिए। अहिले उनको चर्चा यो विषयमा भइरहेको छैन। उनको चर्चा त पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जेल पठाएपछि चुलिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहमा संलग्न पूर्व मन्त्रीहरूलाई पक्राउ गरी कारागार चलान गर्ने ताकत राख्नु आफैमा सुखद पक्ष हो। अहिले यो प्रकरणमा 17 जना बढी जेल चलान भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणपछि नारायण काजी श्रेष्ठले खोलेको अर्को महत्त्वपूर्ण फाइल हो ललिता निवास जग्गा प्रकरणको, जसमा नामुद व्यापारी मेनबहादुर गुरुङ सहित पूर्व सहसचिव तथा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 17 जना पक्राउ परेका छन् भने बहालवाला सचिव कृष्ण बहादुर राउतलाई पनि पक्राउ गरिएको छ। अझै ठुला पात्र पक्राउ गर्ने सम्भावना छ। साना पात्रलाई प्रहरीले लगभग दैनिक जसो पक्राउ गरिरहेको छ। भ्रष्टाचारमा भूमिका देखिए पक्राउ गर्न आफूलाई सोध्नु पर्दैन भन्दै प्रहरीलाई उनले आत्मबल दिने काम समेत गरेका छन्। उनले शुक्रबार आफ्ना केही कामबारे राष्ट्रिय सभाको बैठकमा जानकारी दिएका छन्। एकपटक उनको यो भनाइ सुनौं। जुन प्रकारको समर्थन व्यक्त गर्नुभएको छ त्यसको उच्च मूल्याङ्कन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले
विश्राम लिने छैन। हामीले देशको समृद्धिको लक्ष्य हासिल गर्न सुशासन एक प्रकारको पूर्वशर्त हुन गएको कुरालाई आत्मसात गरेका छौँ। त्यस अन्तर्गत हामी अझ पनि अगाडि बढ्छौँ। खालि त्यसो गर्दाखेरि हामी दुई तीनटा कुरामा प्रश्न पार्न चाहन्छौँ। निर्दोष कुनै पनि हालतमा नफसौँ, दोषी अपराधी कुनै पनि हालतमा नछुटुन् भन्ने मान्यता जो हामीले अख्तियार गरेका छौँ, त्यही मान्यता अन्तर्गत काम अगाडि बढ्नेछ। झट्टै हेर्दा सरकारले केही गर्छ भन्ने छनक दिने काम नारायण काजीले गरेका छन्। तर यो नै पूर्ण भने होइन। उनले पल्टाएका फाइलले स्वतन्त्र छानबिन पाउँछ कि पाउँदैन भन्ने भई शङ्का छ। जस्तो कि ललिता निवासको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई जोडिएका छन्। उनीहरूमाथि सरकारले कुनै एक्सन लिएको देखिँदैन। यदि साँच्चीकै छानबिन भइरहेको छ भने उनीहरू पनि अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने मत बलियो रूपमा उठेको छ। यही प्रकरणमा माओवादी नेता दीनानाथ शर्मा पनि जोडिएका छन्। तर उनी विरुद्ध पनि सरकारले कुनै चासो लिएको छैन। आफ्नै पार्टीको भएर बचाउने काम भएको हो भन्ने प्रश्न उठ्नुभन्दा पहिले नै गृहमन्त्रीले कदम चाल्न आवश्यक छ। नत्र उनी पनि देखाउने कर्मकाण्डकै उपायको खोजीमा रहेछन् भन्ने बुझ्नुपर्ने छ। उस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजू राणाको नाम पनि जोडिएको छ। नाम जोडिए लगत्तै प्रधानमन्त्री प्रचण्ड, देउबा र उलीबीच लगालग भेटवार्ता चलेका थिए। दबाबमै आएर आरजूलाई बचाएको भन्ने सम्मका आरोप अहिले लागिरहेका छन्। यसर्थ गृहमन्त्रीमाथि पनि प्रश्नको खडेरी भने परेको छैन। अहिले गृहमन्त्री काठमाडौँ महानगरका मेयर बालेन शाह सँगसँगै देखिन थालेका छन्। यसअघि गृहमन्त्रीको साथ नपाएको गुनासो गर्दै बालेन सामाजिक सञ्जालभर छरप्रष्ट भएका थिए। अब उनीहरू एकअर्कासँग छन् भन्ने सन्देश दिइरहेका छन्। नारायण काजीपछि चर्चा गर्नै पर्ने पात्र को छ? पर्यटन मन्त्री सुदन किराँतीको कुरा गरौँ। उनी पनि माओवादी केन्द्रबाटै मन्त्री भएका हुन्। पर्यटन मन्त्री भए यता उनी निरन्तर चर्चा र विवादमा छन्। कामभन्दा धेरै हल्ला गरेको भन्दै एकखाले बौद्धिक तबकाले उनको आलोचना पनि गरिरहेको छ। कलाकार बोकेर हिड्ने गरेको उनीमाथि आरोप छ। चर्चाकै लागि सानातिना फन्डा पनि गरिरहन्छन् भन्ने बुझाइ आम रूपमा परिरहेको छ। तथापि चर्चा र काम गर्ने हुटहुटी उनमा दुवै खाले देखिन्छ। उनी सबैभन्दा बढी कर्मचारी संयन्त्रसँग भिडिरहेका छन्, प्रणालीसँग भिडिरहेका छन्। केही समयदेखि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँग उनको खुल्ला भिडन्त चलिरहेको छ। दुई पटक स्पष्टीकरण सोधे पनि जवाब पाएका छैनन्। मन्त्री भएर कर्मचारीबाट हेपिनु परेको दुःख किराँतीलाई छ। विमानस्थल सुधारदेखि भ्रष्टाचार शून्य अवस्था निर्माणका लागि परेको दाबी पनि गरिरहेका छन्। तर अहिले विमान खरिदको विषयलाई लिएर उनीमाथि प्रश्न उठिरहेको छ। दुर्गम क्षेत्रमा विमानस्थलहरू बने पनि त्यस क्षेत्रमा उड्ने हवाई जहाजको सङ्ख्या कम भएकाले नियमित उडान नभएको भन्दै जहाज खरिदको प्रस्ताव किराँतीले गरेका छन्। उनले यसलाई आफ्नो निजी स्वार्थको विषय नभएको समेत स्पष्ट पारेका छन्। एकपटक सुनौँ। दुर्गम क्षेत्रमा सङ्ख्यात्मक हिसाबले धेरै विमानस्थलहरू निर्माण भएका छन्। तर त्यस क्षेत्रमा उड्ने हवाईजहाजको कमीले नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो। त्यस क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकोले निजी क्षेत्र त्यसतर्फ उडान सञ्चालन गर्न आकर्षित देखिँदैन अध्यक्ष महोदय। यसै तथ्यलाई मध्यनजर गरी नेपाल वायु सेवा निगमले 3वटा साना जहाज खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। जहाज खरिद मेरो निजी स्वार्थको विषय हुँदै होइन, राष्ट्रिय आवश्यकता हो। कुन प्रक्रियाबाट खरिद गर्ने त्यो निगमकै विज्ञ र पदाधिकारीले निर्धारण गर्ने कुरा हो। मन्त्री किराँतीको पालामा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीन र मलेसिया उडान प्रारम्भ भएको छ। यसलाई उपलब्धिकै रूपमा लिन सकिन्छ। पशुपति क्षेत्र विकास कोषमा भइरहेको भ्रष्टाचारका विषयमा समेत किराँतीले निरन्तर खबरदारी गर्दै आएका छन्। त्यो बाहेक उनी कहिले पशुपतिको सरसफाइ त कहिले हात्ती वनतिरको वृक्षारोपणमा व्यस्त छन्। उनले आफूले गरेको कामलाई फेसबुकमा पोस्ट गर्छन् र समर्थन पनि बटुलिरहेका छन्। तर बीचमा प्रधानमन्त्री भन्दा माथि उठेर बोल्न खोज्दा उनी र नारायण काजी श्रेष्ठ दुवैमाथि माओवादी भित्रैबाट आलोचना हुने गरेको छ। अब आउँ तेस्रो तर केही सुधारको प्रयास थालेका मन्त्री मोहनबहादुर बस्नेततिर। सबैभन्दा पछिल्लो पटक वैशाख 20मा पदभार सम्हालेका मन्त्री बस्नेतले
वीर अस्पतालका सबै शय्यालाई निशुल्क बनाउने घोषणा गरेका छन्। विपन्न नागरिकका लागि वीर अस्पतालका 700 शय्या निशुल्क गरिएको दाबी मन्त्री बस्नेतको छ। आफू स्वास्थ्यको नेतृत्वमा आइसकेपछि 16 केन्द्रीय अस्पतालका 3000 बढी शय्या निशुल्क भएको दाबी पनि गरिरहेका छन्। अब एक हप्ताभित्रै सबै सङ्घीय अस्पतालमा निशुल्क शय्याको व्यवस्था गर्ने घोषणा समेत बस्नेतले गरेका छन्। तर कहिलेकाहीँ आफ्नै बोलीका कारण चिप्लिने उनको पुरानै आदत भने कायमै देखिएको छ। उनी यसपटक आत्महत्या गर्न चाहने कर्मचारीलाई डोरी किनिदिन्छु भन्ने विवादास्पद भनाइमा फेरि विवादित बनेका छन्। एकपटक यो भनाइ सुनिहालौँ। केही मान्छेलाई सर्व गऱ्यौँ, यही ठाउँमा फेरि ठाउँवधी गर्नुपर्छ भनेर विभिन्न किसिमका तागतहरू प्रयोग गरेर आउने त छँदैछन्। हुँदा कोही त यहाँ आत्महत्या गर्छु भनेर पनि आएछ। हाम्रो चाहिँ सचिवहरू यहाँ दायाँ बायाँ हुनुहुन्छ। एक दिन त एउटाले आएर म यहाँ आत्महत्या गर्छु भनेछ। सचिवहरू अब त्यस्तो घटना घट्ला कि मान्छे भट्टाभट आत्महत्या गरेर आएको छ, अलिक डराउनु पनि भएको छ। मगा आइपुग्नु भयो, अझ झन् उहाँ त कमलो मन, उहाँले लो केही गर्नै पर्यो आत्महत्या गर्छु भनेर भन्नुभयो। मैले के भने, मैले त कुरा बुझिरहेको छु। उसो भए डोरी लगिदिनुहोस्, डोरी लगिदिनुहोस् र सचिवजीहरू कहाँ झुन्डिन अप्ठ्यारो लाग्यो भने मन्त्रीको घेरा गरेर झुन्डिने भनिदिनुहोस् भने मैले। उहाँले त्यो भनेपछि खुर्क उठेर हिँड्नुभयो। यहाँ दङ्ग्याउने, घुर्क्याउने, तर्साउने सबै खाले कुरा भएको छ। सबै खाले कुरा पचाएन भने यो काम पुरा पनि नहुने भइसक्यो। बाहलवाला मन्त्री नै यसरी आत्महत्या दुरुसानमा संलग्न भएको भन्दै आलोचना समेत भइरहेको छ। अहिले बस्नेतले यसलाई सच्याउन खोजेका छन्, तर स्वास्थ्य मन्त्रीले गर्नै पर्ने केही काम छन्, जस्तो कि स्वास्थ्य बिमा तथा आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्ने र कर्मचारी दरबन्दीको उचित व्यवस्थापन गर्दै जनतामा सहज स्वास्थ्य सुविधा पुर्याउनु पर्ने कुरामा उनी असफल नै छन्। अहिले पनि विकटका अस्पतालहरूमा डाक्टर बस्दैनन्। अहेब र सिएमएका भरमा अस्पताल चलिरहेका छन्। यतातर्फ स्वास्थ्य मन्त्रीको ध्यान बेलैमा गएर समस्या समाधान हुन आवश्यक छ। यी 3 जना बाहेक अलिअलि नाम चिनिएका पात्र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पनि हुन्। तर उनले ल्याएको बजेट नै विवादित भएर सरकार ढाल्नेसम्मको चेतावनी सत्ताभित्रकै दलले दिएपछि उनी कति सफल छन् भन्ने स्पष्ट भइहाल्छ। उस्तै कांग्रेसका पूर्णबहादुर खड्का छन्, जसबाट पनि खासै उपलब्धि केही देखिएको छैन। पहिला अलि चर्चामा भए पनि मन्त्री भएदेखि उनी गुमनाम छन्। बिहान सिंहदरबार गएर बेलुका मन्त्री क्वार्टर फर्किनुभन्दा अर्को उपलब्धि देखिएको छैन। उनकै मताहतमा नेपाली सेना छ, तर सेनाले जिम्मा लिएको फास्ट ट्र्याकको कामले गति लिएको छैन। कांग्रेसकै अर्का मन्त्री छन् एनपी साउद। प्रधानमन्त्रीलाई भारत भ्रमणमा रुद्राक्ष किनेर लिइदिनु र गेरु वस्त्र लगाउनु र देउबाको बचाउ गर्नुभन्दा अर्को उपलब्धि देखिएको छैन। बरु उनले भारत भ्रमणकै क्रममा भारतले अखण्ड भारत सहितको नक्साका विषयमा नेपाली भूभाग राखेको आफूलाई थाहा नभएको बताएपछि उनी परराष्ट्र मन्त्री भएर कति परदेश भक्ति छन् सहजै अनुमान लगाउन सकिन्छ। उनले आफ्नो कार्य प्रगतिका विषयमा पत्रकार सम्मेलन गर्दै भएको कुरा होइन, गरिनेछ हुनेछ भन्दै काम देखाउन खोजेका छन्। एकपटक त्यो पनि हेरिहालौँ। उत्तरतिरको नाकाहरू रेगुलेट हुन नसकेको अवस्था हो र त्यसलाई रेगुलेट गर्ने सन्दर्भमा अहिले भर्खरै यो रसुवावाला नाका चाहिँ खुलेको छ र त्यहाँ केही इस्युहरू छन्, त्यसको बारेमा छलफल गरिनेछ। त्यसै गरेर अहिले पनि तातो पानी पनि खोल्ने बाटोमा चाहिँ केही कोसिस प्रयत्नहरू चाहिँ भइरहेका छन्। देशको सार्वभौमिकता र अखण्डतामाथि नै गम्भीर नभएका मन्त्रीबाट अरू के आश गर्न सकिन्छ, किनकि उनले सीमादेखि इपिजी प्रतिवेदनसम्मका विषयमा अपरिपक्वता वा भारतप्रतिको लचकता देखाएका छन्। कांग्रेसकै अर्का उस्तै ज्याद्रा मन्त्री छन्, नाम हो धनराज गुरुङ। कानुन मन्त्रीका रूपमा उनी अहिलेसम्मकै सबैभन्दा कमजोर कार्यक्षमताका व्यक्तिभन्दा फरक नपर्ने अवस्थामा छन्। जबकि सरकारमा नहुँदासम्म उनले शासकीय शैलीको निकै विरोध गरेका थिए। अघिल्लो चुनावमा देउबाले टिकट नदिएपछि निकै रुवाबासी गरेका थिए। आफूलाई सुशासन र भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा खुबै प्रचार पनि गरे। तर जब उनी त्यही कार्यान्वयन गर्ने ठाउँमा पुगे गायब छन्, चुपचाप छन्। उनी छन् कि छैनन् भन्ने अवस्था छ। यति बेला यसो हालखबर बुझ्न फोन गर्दा पनि उठ्दैन।
प्रतिपक्षमा हुँदा सबैभन्दा ठुलो स्वर गर्ने उनै हुन्। उनकै कारण अहिले मिटर ब्याज सम्बन्धीको अध्यादेश निष्क्रिय बनेको छ, अथवा मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको अध्यादेश उनले कानुन मन्त्रीको हैसियतले समयमै संसदमा नपुर्याउँदा मिटर ब्याज पीडित थप पीडामा छन्। तर अन्तिम दिन पेश गर्ने तयारी चलेकै बेला एमाले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद अवरोध गरेपछि अध्यादेश कानुन बन्नबाट रोकिएको आरोप लगाइएको छ। तर असली आरोपको हकदार यिनै गुरुङ हुन्। गुरुङले अन्तिम दिन नभई 2-4 दिन अघि नै पेश गरिदिएको भए आज कानुन बनेर मिटर ब्याज पीडितले न्याय पाउन सक्थे। तर अहिले मिटर ब्याज पीडितहरू माइती घरको धरनामै छन्। मन्त्री गुरुङको सबैभन्दा कमजोर कार्यक्षमता न्यायाधीश नियुक्तिमा देखिएको छ। देशभर 88 न्यायाधीशको दरबन्दी रिक्त छ। न्यायाधीश नहुँदा न्याय सम्पादनमा असर परेको छ। तर उनले उरको सिनको पर सारेका छैनन्। हल्ला सुनिँदैछ न्यायाधीश नियुक्तिको भागभण्डा मिलाउन ढिलाइ भइरहेको छ। आफ्नो भागमा ठुलै परेपछि मात्रै अघि बढ्ने नीतिमा कानुन मन्त्री धनराज गुरुङ छन्। अब उस्तै अर्का शक्तिशाली मन्त्रालयमा भए पनि गुमनाम चाहिँ बनेका छन् मन्त्री प्रकाश ज्वाला। उनी भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारीमा छन्। यो मन्त्रालयमा नारायण काजी श्रेष्ठ हुँदा निकै चहल पहल थियो। तर अहिले नाममै प्रकाश भएका मन्त्री ज्वाला निब्ने तयारीमा छन्, अथवा ज्वाला दिप बलिरहेका छन्। यति बेला उनी आफ्नो क्षमता भरपुर देखाउन सक्ने हुन्थे भने अर्को पटकका लागि त्यो अवसर सुरक्षित हुन्थ्यो। यत्रो बाढी पहिरोले राजमार्गहरू अवरुद्ध छन्। मन्त्रीको सहभागिता निकै न्यून देखिन्छ। यसले मन्त्री ज्वालाको कार्य सम्पादन चित्तबुद्ध देखिएको छैन। तथापि उनले कान्तिपथ लगायतका केही क्षेत्रको अवलोकन गरेका छन्। उनले आज मात्रै संसदमा केही उपलब्धिहरू सुनाएका छन्। हेरौँ। सवारी चालक अनुमति पत्रको आवेदन वर्ग थप र नवीकरणको लागि अनलाइन आवेदनको व्यवस्था भइसकेको छ र सँगसँगै राजस्व समेत अनलाइनबाट बुझाउन सकिने व्यवस्था हालै कास्की जिल्लाबाट प्रारम्भ गरिएको छ। 1 महिनाभित्र अनलाइन पेमेन्ट सिस्टम देशव्यापी रूपमा लागू गरिनेछ। यसबाट सेवाग्राहीलाई ठूलो राहत हुने विश्वास लिइएको छ। सवारी चालक अनुमति पत्र सेवाग्राहीलाई छिटोभन्दा छिटो उपलब्ध हुने व्यवस्था गरिँदैछ। सवारी चालक अनुमति पत्र नवीकरणको अवधि 5 वर्षबाट बढाएर 10 वर्ष बनाइएको छ। इन्भोइस नम्बर प्लेटमा प्रदेशको नाम नेपालीमा लेख्ने निर्णय भइसकेको छ। ज्वालाको कार्यकालमा लाइसेन्स लिनका लागि आवेदन नवीकरण वा वर्ग थप र राजस्व अनलाइनबाट बुझाउन सकिने व्यवस्था गरेका छन्। यो सकारात्मक पक्ष हो। अब यातायात कार्यालयमा वर्ष लगाएर लाइसेन्स प्राप्त हुने व्यवस्था गरियोस्। योभन्दा अगाडि निकै 2-3 वर्षको अवधिमा समेत लाइसेन्स पाउने व्यवस्था छैन। यसलाई तत्काल पाउन सक्ने व्यवस्था गर्न मन्त्री ज्वालालाई हामी सुझाव पनि दिन्छौँ। यातायात कार्यालयमा लाग्ने भिड र बिचौलिया तन्त्रको अन्त्य गरियोस्। किनकि सरकारले सन्तोषजनक कार्य सम्पादन नगरेको भन्दै नेकपा एकीकृत समाजवादीकै अध्यक्ष माधव कुमार नेपालले पटक पटक असन्तुष्टि जाहेर गरेका छन्। तर उनकै पार्टीबाट सरकारमा सहभागी मन्त्रीको कार्य सम्पादन मूल्याङ्कन गर्न आवश्यक छ। उनकै पार्टीबाट मन्त्री बनेका विद्वान मन्त्री डाक्टर बेदुराम भुषाल गुमनाम छन्। मन्त्रीलाई ठेगानमा राख्ने जिम्मेवारी पनि अध्यक्षकै हो। तर समाजवादका देता भुषाल कृषि जस्तो शक्तिशाली उत्पादनशील र आर्थिक उत्पादनसँग जोडिएको मन्त्रालय भए पनि कृषिमा किसानका राम्रा दिन आए भन्ने अवस्था ल्याउन सकिरहेका छैनन्। अब अरू को मन्त्रीलाई चिन्नुहुन्छ? उद्योग मन्त्री चिन्नुहुन्छ, खेलकुद मन्त्री चिन्नुहुन्छ, वन मन्त्री चिन्नुहुन्छ, श्रम मन्त्री चिन्नुहुन्छ? चिन्न गाह्रै पर्छ। 17 पटक मन्त्री भए पनि श्रम मन्त्री शरदसिंह भण्डारी गुमनाम चाहिँ हराएका छन्। मन्त्री भएर स्याम्पेन फोड्ने भन्दा अर्को उपलब्धि उनको छैन। अब फुल मन्त्री नै नचिनेपछि राज्य मन्त्रीको के कुरा गर्नु? अहिले कतिपय मन्त्री चाहेर नचाहेर सन्तोषजनक कार्य सम्पादन गरिरहेका छैनन्। इच्छा शक्ति नै नभएको हो कि काम गर्ने वातावरण नै नभएको हो, वा काम भएर पनि बाहिर नआएको हो? यो अहिले निकै ठुलो प्रश्न बनेको छ। आखिर किन भइरहेको छैन त मन्त्रीबाट कार्य सम्पादन? थप कुराकानी राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर शास्त्र दत्त पन्तसँग गरेका छौँ। हेरौँ। पहिलो कुरा, पोलिटिकल सिस्टमको पार्टीको अर्गनाइजेसन गर्ने बेलामा नै पार्टीभित्र स्याडो गभर्मेन्ट हुन्छ के पश्चिमी यही पार्टी सिस्टममा। त्यसले
पार्टीले चाहिँ हरेक मन्त्रालयको मन्त्री हुने मान्छेलाई पार्टीले भिगरस प्रयत्न गराएर तालिम दिएर त्यसमा बोलेर भइरहेको कुरा बुझेर त्यो चाहिँ 5-7 वर्षसम्म तालिम दिएर पर्फेक्ट मान्छे बनाउँछ। अनि त्यो सरकार, त्यो पार्टीको सरकार हुने भयो भने त्यसलाई कृषि मन्त्री, गृह मन्त्री, के मन्त्री हुनुपर्ने त्यसको पारङ्गत भएको मान्छे चाहिँ त्यो टाढा जानुपर्दा इन्डियामा पनि त्यस्तो बहस छ, बेलायतमा त्यस्तो बहस छ। बेलायत र इन्डियाको डुप्लिकेट गरेर क्यारिकेज गरेर ल्याएको नेपालमा त्यो क्षमता भएको मन्त्री पार्टीले मन्त्री बनाउने मान्छे उत्पादन गर्दैन। अनि एमाले र कम्युनिस्टहरूमा त सधैँ छैन। कम्युनिस्टमा त एउटा सिद्धान्त के छ भनेदेखि यो शिक्षा बुर्जुवा हो, यो नलेज सबै बुर्जुवा हो, केही न केहीको लम्फू मान्छेले पनि जे पनि काम गर्न सक्छ भन्ने एउटा धारणा छ। बुर्जुवा भन्ने शब्द यसरी दुरुपयोग गरेका छन्। अहिलेको सरकारको कार्य सम्पादनको शैली या त काम कारबाहीलाई हेर्ने हो भने गृहमन्त्री र केही कम्युनिस्ट पार्टीभित्रकै मन्त्रीहरूको चर्चा अलि बढी भएको छ। यसलाई चाहिँ कसरी बुझ्नु? त्यो गृहमन्त्रीको त मेड हो कि बनाएको, उन गृहमन्त्रीभित्र भएको क्षमताले काम गरे हो र त्यो पार्टीलाई ग्लोरिफाई गराउने यसो गर भनेर गरेको हो। त्यो भित्र काम गरेको शैली हेर्नुहोस् न। तपाईँले भन्नुभयो होला यही भुटानी शरणार्थीको कुरा अथवा चाहिँ यो जग्गाको बालुवाटारको जग्गाको कुरा, यो अहिले प्रचलनमा आएको। त्यो दुईटै लफङ्गा काम भइरहेछन् कि त्यसमा जो अपराधी हो त्यसलाई उन्मुक्ति दिएको छ, जो चाहिँ अपराधी नै होइन, जो चाहिँ छलछाममा परेको छ, जो आदेशमा त्यसमा परेका धेरै जसो प्रधानमन्त्रीको आदेश, गृहमन्त्रीको आदेश, फलानु मन्त्रीको आदेश भनेर चाहिँ आदेशअनुसार भनेर टिप्पणीमा लेखेका समेत भेटिया छन्। नारायण काजीले गरेको उनको मनबाट आएको भने त प्रचण्डलाई नि काट्नुपर्छ, यो होइन सबैलाई, बाबुरामलाई, माधव नेपाल, प्रचण्डलाई, यो शेरबहादुरको श्रीमतीलाई सबैलाई काट्नु पर्यो नि, सबैलाई काट्नु पर्यो। अहिले त मुछिएका आएको अवस्थामा त्यो चाहिँ उन्मुक्ति दिएर छोराको कसम खाएर जाने विषय होइन कि यो राजनीति। भन्नुको मतलब हाम्रा मन्त्रीहरूले काम गर्न चाहिँ किन सक्दैनन्? जस्तो देशमा एउटा मेयरको चर्चा देशभर हुन्छ, तर त्यो सङ्घीय सरकार जसको चाहिँ सत्ता शासन देशको नेतृत्व हाल्ने ठाउँमा छन् हाम्रो संविधानले मूर्ख, स्वाट, त्यस्तै कुबुद्धि भएका मान्छेलाई आउने ढोका खोलिदिया छ, ब्याकडोरदेखि सबै खोलिदिया छ। जो असल मान्छे कसरी बनाउने र असल मान्छेलाई कसरी ल्याउने, असल मान्छेमा राजनीतिमा ल्याएर देशलाई कायापलट कसरी गर्ने भन्ने मान्छेलाई बाटो बन्द गरेको छ। त्यो संविधानले नै गरेको छ। दर्शकवृन्द, सिंहदरबारमा मन्त्री त छन् तर मन्त्रीहरूको कार्य सम्पादन चित्त बुझ्दो छैन। यसर्थ सरकारको कार्य सम्पादनमाथि नै प्रश्न उठेको छ। सरकारले जनताका र जनजीविकाका मुद्दामा कति काम गर्यो भन्नेमै प्रश्न छ। यसर्थ यो सरकार पनि र यो सरकारका केही मन्त्री बाहेक अन्य गुमनाम अवस्थामा छन्। उनलाई जनताले चिन्दा पनि नचिन्ने अवस्था बनेको छ। यस्तो अवस्थामा देशको शासकीय संरचना चलिरहेको छ, या त शासन पद्धति यो हिसाबले अगाडि बढिरहेको छ। मन्त्री छनौटको कुनै मापदण्ड छैन। पार्टीले पठाएका जस्तोसुकै व्यक्ति पनि मन्त्री बनाउन सकिने यो व्यवस्थाका कारणले गर्दाखेरि, या त यो पद्धतिका कारणले गर्दाखेरि, यसलाई सुधार गर्न नसक्दाखेरि, या त मन्त्रीको क्षमता अनुसारको मन्त्रालय नदिँदाखेरि अहिले कार्य सम्पादनमा असर परेको छ भने त्यसले एउटा परिणाम समेत दिन सकिरहेको छैन। हवस् त, आजका लागि विषय यहीँ सकिन्छ। नमस्कार।